सर्वराष्ट्र जनावर फेर्यो भने नै राष्ट्र गाईको ठाउँमा कुनै लोप हुँदै गरेको जनावरहरू राख्यो भने होइन नेपालमा देश चिनाउने खालको जनावरहरू राख्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। कानुन भनेको सरकारले बलात्कारीहरूलाई कानुन बनाउनु पऱ्यो, देशद्रोहीहरूलाई कानुन बनाउनु पऱ्यो होइन, यहाँ किडन्यापिङ भइरहेको छ तिनीहरूलाई कानुन बनाउनु पऱ्यो होइन, कानुन अब लाखौँ करोडौँ घुसखोरी भइरहेको छ कानुन तिनीहरूलाई बनाउनु पऱ्यो नि। सरकारले गाई गोरुलाई त्यो गाई गोरु मार्नेलाई चाहिँ पक्रिनु सजाय दिने त्यो कुन खालको नियम हो यो देशमा होइन, एकसिङे गैँडाहरू होइन यस्तोहरूलाई राष्ट्र जनावर एउटा देश चिनाउने खालको होस् के, गाई नै राष्ट्रिय जनावर भयो भने आपत्ति जनाएको छैन कि, तर त्यसको संरक्षण खोइ त यस्तो हो कि खानेले खानु पाउनुपर्छ पुज्नेले पुज्नु पाउनुपर्छ होइन, यो धर्मनिरपेक्ष देश हो खाने त्यही हो मेरो भनाइ चाहिँ। कानुन नेपालमा कानुन कहाँ छ र हजुर, गाई गोरुलाई मात्रै कानुन बनायो भन्ने मेरो आपत्ति हो कि, कानुन बनाएपछि सबै जनावरलाई बनाउनु पऱ्यो, सरकारले गाई र गोरुलाई मात्रै किन कानुन बनायो, किन काखीमा चेपेर हिँडिरहेछ गाई र गोरुलाई भन्ने मात्रै मेरो धारणा हो। विकिन लिम्बुजी तपाईँलाई पिएनपी खबर डट कममा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? एकदम आरामै भर्नु पऱ्यो हजुर। भर्खरै हालसालै मात्रै मुलुकयानको विरोध गर्दै सिंहदरबारमा तपाईँले नग्न प्रदर्शन गर्नुभयो, त्यसपछि हिरासतमा पनि पर्नुभयो, हिरासतमा परेको एक हप्तामा छुट्नुभयो, अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? अहिले म त्यसैको सिलसिलामा होइन साथीभाइहरूलाई टाइम दिइरहेको छु, यस्तै इन्टरभ्यूतिर गइरहेको छु, अलिकति व्यस्त व्यस्त पनि छ, पानी परेको परेकै छ होइन, भिजेर अलिक यहाँ के भन्छ खाँसी पनि लागिरहेछ, यस्तै छ भन्नु पऱ्यो, जस अलिकति व्यस्तै छु। गाईलाई राष्ट्रिय जनावरको बदरको माग गर्दै तपाईँले नग्न प्रदर्शनमा उत्रिनु पर्ने अवस्था चाहिँ कसरी आयो? अब यस्तो हेर्नुहोस्, हामी जस्तो साधारण मान्छेको कुरा सरकारले साधारणतयामा सरकारले सुन्दै सुन्दैनन्, हजारौँमा भिडमा आन्दोलन गर्नेहरूको कुरा त सुन्दैनन् भने म एक्लै मान्छे कसरी सुन्छन् होइन, त्यसैको लागि के सरकारलाई चटक्क पुगोस्, नयाँ शैली छिट्टो छ त्यो पुगोस् भन्नाले मैले यसरी अप्नाएको हो, यो शैली चाहिँ अप्नाएको हो। अरू पनि केही विकल्प हुनसक्थ्यो होला नि? विकल्प एक्लैमा अब एक्लै छु, विकल्प त केही सम्भवै छैन होइन, एक्लै भएपछि अब त्यसरी नै हो, यही हो कि राम्रो हो, अब 21 शताब्दीमा अहिले यही एकदम राम्रो होला मेरो विचारमा चाहिँ। कतै तपाईँ मिडियामा छाउन चर्चित हुनको लागि त यसो गरिरहनु भएको होइन? मिडियामा छाउन चर्चित हुनको लागि भयो भए त म हेर्न सिधै भिडियो त्यस्तो भएपछि त म त्यस्तो ठाउँमा जाँदै जाँदिनँ थिएँ नि, आप त्यो भनेको खतरा मोल्नु हो होइन, त्यस्तो खतरा मोल्नको लागि त त्यो ऊ गर्दै गरिँदैन थिएँ नि, यो एउटा ऊ मात्रै हो होइन, जे होस् मैले त्यसको लागि चाहिँ गरेको होइन। हजुर, गाई गोरु मार्नेलाई 3 वर्ष जेल सजाय तोकिएको छ अहिले नयाँ मुलुकयानमा, तपाईँलाई यसमा चाहिँ के को आपत्ति? अब हेर्नुहोस्, गाई गोरु मार्नेलाई होइन गाई गोरुलाई मात्रै कानुन बनायो भन्ने मेरो आपत्ति हो कि, कानुन बनाएपछि सबै जनावरलाई बनाउनु पऱ्यो, सरकारले गाई र गोरुलाई मात्रै किन कानुन बनायो, किन काखीमा चेपेर हिँडिरहेछ गाई र गोरुलाई भन्ने मात्रै मेरो धारणा हो, कानुन सबै जनावरलाई बनाउनु पऱ्यो। विशेष गरी नेपालमा त हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको अवस्था छ, जहाँ गाईलाई माताको रूपमा पुज्ने पनि गरिन्छ, तपाईँ गाईलाई मारेर खानै पर्छ भनेर चाहिँ कसरी भन्नुहुन्छ? अब हेर्नुहोस्, हिन्दू धर्मको बाहुल्यता यो देशमा भन्न चाहिँ अलिक मिल्दैन होला होइन, अब किन भन्दाखेरि अब यहाँ अहिले धर्मनिरपेक्ष पनि एक धर्मनिरपेक्ष पनि एक त भइसकेको छ भने यहाँ धर्म हिन्दू धर्म भन्दा पनि अहिले प्राय सबै नै सराबरी नै छ होइन, अब गाई नै भन्नाले अब के भन्छ गाईको मासु नै खानुपर्छ भनेर मैले भन्नु खोजेको छैन, यस्तो हो कि खानेले खानु पाउनुपर्छ पुज्नेले पुज्नु पाउनुपर्छ होइन, यो धर्मनिरपेक्ष देश हो खाने त्यही हो मेरो भनाइ चाहिँ। हजुर, खानेले खान पाउनुपर्छ भन्दा गाई अथवा गोरु भनौँ त्यो नखाँदा पनि त केही असर पर्दैन होला नि? नखाँदा पनि केही असर पर्दैन ठिकै छ कि, तर खानेको खाने जातको यो देशमा खानेको बहुलै जातको उयो धेरै भएको कारणले खाँदा पनि त खासै ऊ पर्ने होइन, यो खाँदा खासै ऊ चाहिँ हुँदैन होइन, तर सरकारले चाहिँ किन चाहिँ यसो गर्दैछ म भने मात्रै मेरो हो कि, अरू पनि त जनावर हुन् होइन, अरूलाई पनि सरकारले ऊ गर्नु पऱ्यो भन्ने मेरो भनाइ मात्रै हो। नेपाली समाजमा त यी कुराहरू अलिकति पच्दैन नि? नेपाली समाजमा यी कुराहरू होइन सुरु सुरुमा के पच्दैन, तर अब जनताहरू धेरै ऊ भइसकेका छन् कि, धेरै पचाउँछन्, अब त धेरै पचाउनु सक्छन्, अब पचाउनु सक्ने क्षमता छन् अबको जनताहरूमा चाहिँ, जे होस् मलाई लाग्छ। तपाईँ यसरी प्रदर्शनमा उत्रिनुमा कुनै राजनीतिक दल अथवा समूहले तपाईँलाई परिचालित गरेको त होइन? यो चाहिँ कुनै मलाई सङ्घ संस्था कुनै समूह कसै पार्टीले मलाई प्रचालित गरेको होइन,
म व्यक्तिगत तर्फबाट मलाई यो विषयमा चित्तै नै बुझेन क्या सरकारप्रति होइन. सरकारले किन गाई गोरु मानेलाई मात्रै कानुन बनाउँदैछ होइन. कानुन भनेको सरकारले बलात्कारीहरूलाई कानुन बनाउनु पऱ्यो, देशद्रोहीहरूलाई कानुन बनाउनु पऱ्यो होइन, या किडन्यापिङ भइरहेछ तिनीहरूलाई कानुन बनाउनु पऱ्यो होइन. कानुन अब लाखौँ करोडौँ घुसखोरी भइरहेछ, कानुन तिनीहरूलाई बनाउनु पऱ्यो नि. सरकारले गाई गोरुलाई त्यो गाई गोरु मानेलाई चाहिँ पक्रिनु सजाय दिने त्यो कुन खालको नियम हो यो देशमा होइन. त्यही भएर मलाई व्यक्तिगत तर्फबाट मेरो चित्त नबुझेर होइन गाई गोरुलाई क्याफीमा काखीमा च्यापेर हिँडिरहेछ सरकारले होइन. त्यो मेरो व्यक्तिगत तर्फबाट चित्त नबुझेर मैले यस्तो गरेको. म कुनै सङ्घ संस्थामा आबद्ध छैन, म एकदम सिङ्गल हो, सिङ्गल नै थिएँ, सबैले देखेकै हो होइन, सिङ्गल नै थिएँ. तपाईँ झापा निवासी, झापामा पनि तपाईँले यस्तो प्रदर्शनहरू गर्न सक्नुहुन्थ्यो, आन्दोलन गर्न सक्नुहुन्थ्यो काठमाडौँमा, त्यो पनि सिंहदरबारमा अगाडि आएर यो प्रदर्शन गर्नुको कारण चाहिँ के? खास त म अब काठमाडौँमा यो सिलसिलामा चाहिँ आएको थिइनँ होइन, अब मेरो आफ्नै काम थियो, त्यो कामको सिलसिलामा म आएको थिएँ. तर अब अहिले अब उयसको जमाना छ होइन, मैले ठक्कै मोबाइलमा यस्तो हेरेँ क्या कानुन संशोधनको बारेमा, अनि त्यो हेर्दा ठक्कै देखेपछि मलाई चित्तै बुझेन क्या के गर्ने के गर्ने के गर्ने, मन खुल्दुली भयो भयो. अनि भोलिपल्ट निर्णय गरेँ, निर्णयको कुन तरिकाले गर्दा चाहिँ ठिक होला भन्ने भयो क्या. यस्तो तरिकाले गयो भने त सरकारले हामीलाई पत्याउँदै पत्याउँदैन, साधारण तरिका लन्चुपन्त तरिकाले गयो भने त हाम्रो कुरा त्यहाँसम्म पुग्दै पुग्दैन होइन. के चाहिँ गर्दा कसो गर्दा चाहिँ ठिक होला भन्ने मन कुरा खेल्दा खेल्दा अनि लास्टमा यसै गर्दा ठिक होला भनेर चाहिँ अब मैले पु भएपछि अनि भिडियो एउटा भिडियो पनि सार्वजनिक गरेँ फेसबुकमा होइन, सिंहदरबारमा त्यो के भन्छ त्यो निषेधित क्षेत्र चाहिँ भनेर भन्थ्यो. त्यही नै जे त्यहाँसम्म पुग्नु सफल भयो होइन, सरकारसम्म नै पुगेँ मेरो कुराहरू होइन. तर सरकारले गम्भीर लिएको छैन जस्तो मलाई लागिरहेछ. सरकारले गम्भीर नलिए अझै अब अस्ति त एक्लै थियो, अब त दुई चारजना साथीहरू पनि भइसकेन होला सहयोग गर्ने, अबको फेरि धर्ना गर्नु पऱ्यो होइन. अब चाहिँ निकै ठुलो समूहमै धर्ना दिने मेरो योजना छ, सरकारले गम्भीर नलिए. सरकारले माग पुरा गरेन भनेर सरकारले तोकेको निषेधित क्षेत्रमा गएर अर्धनग्न रूपमा प्रदर्शन गर्नु त कानुनको खिल्ली उडाएको जस्तो भएन. कानुन नेपालमा कानुन कहाँ छ र हजुर, नेपालको कानुन भनेको त हामी गरिब दुखीहरूलाई मात्रै हो क्या, या धनीहरूलाई ना कानुनै लाग्दैन, यहाँ कानुन हामी गरिब दुखीलाई मात्रै हो. थाहा छ मलाई, मैले यस्तो गर्दैछु मलाई सजाय हुन्छ भन्ने कुरो त मलाई थाहा थियो होइन. त्यही पनि एकजना न एकजनाले त गर्नु परिहाल्छ, एकजना न एकजनाले आवाज उठाउनु परिहाल्छ. यो भनेको धेरै पुरानो धेरै वर्षदेखि नै यो विरोध भइरहेछ होइन, यो बारेमा यो विषयमा होइन, धेरै कुरा भइरहेछ यो विषयमा. एकजनाले एकजनाले उठाउने हाल्नुपर्छ, त्यही भएर मैले उठाएँ होइन. धेरै साथीभाइहरूले सहयोग पनि गरेँ, सङ्घ संस्थाहरूले सहयोग पनि गरेँ. यस्तै भयो भन्नु. अबको आगामी दिनमा चाहिँ तपाईँ व्यक्तिगत रूपमा त यो सम्भव हुँदैन होला, सङ्गठन बनाएर अगाडि बढ्ने विचारमा हुनुहुन्छ कि एउटा अभियान जस्तै गरेर विभिन्न साथीभाइको सहयोग लिँदै हुनुहुन्छ तपाईँ? अब सङ्गठनै भनेर चाहिँ नभनौँ होला होइन, जस साथीभाइको सहयोगहरू चाहिँ छ होइन. साथीभाइको सहयोग भइसकेपछि साथीहरू भाइसँग एउटा समूहै बनाएर चाहिँ नयाँ शैलीमा अब कुन एउटा हुन्छ, नयाँ शैलीमा जो सरकार समक्ष छिटो पुगोस् होइन, त्यो शैली अप्नाएर सरकार समक्ष फेरि गम्भीर नलिए फेरि योजना बनाइ बनाउँदैछु भनौँ न. तपाईँ आफू यसरी प्रदर्शनमा पनि उत्रिनु भयो, केही समय अगाडि सांसदले पनि गाई काटेर खानुहुन्छ हुँदैन यस्तै विषयमा अभिव्यक्ति दिनुभयो. यो अलिकति हाम्रो नेपाली समाजमा बाजिएको कुरा छ, एकातर्फी को एकतर्फी भनाइ छ भने अर्कोतर्फी अर्को भनाइ, मतलब कोही गाई काटेर खानुहुन्छ भन्नेमा छन्, कोही गाई काटेर खानु हुँदैन, हामीले पूजा गर्नुपर्छ माताको रूपमा. यसरी तपाईँले प्रदर्शन गरिरहँदा जातीयता खलबल हुने त्यस्तो किसिमको सोच आएन तपाईँलाई? अब हेर्नुहोस् यतातिर ध्यान दिनु भएन. अब हेर्नुहोस् यो एक समाजले खाने एक समाजले नखाने भन्दा पनि सरकारले सबै धर्म संस्कृति सबै जात जातिलाई समेटेर राख्नु सक्नु पऱ्यो क्या. जस्तै इन्डिया हेर्नुहोस्, इन्डिया अब हिन्दू राष्ट्र भनेर भनिन्छ, तर इन्डियामा त त्यस्तो इन्डियाको सरकारले सबै जात जातिहरूलाई समेटेर राखेको छ, धर्मलाई समेटेर राखेको छ. त्यहाँ अब हेर्नुहोस् खानु दिन्छ, गाई गोरु मजाले काटेर खानु दिन्छ, सुँगुर पनि काटेर खानु दिन्छ, दुनियाँ आदि इत्यादि काटेर खानु दिन्छ. तर हाम्रो देशमा चाहिँ, हाम्रो देश पनि त धर्मनिरपेक्ष देश हो नि, यहाँ पनि खानु पाउनु पऱ्यो खानेले, अनि पुज्नेले पुज्नु पाउनु पऱ्यो. हामीले नपुज्यो भने विरोध त गरेको छैनौँ नि होइन, खानेले खानु पाउनु पऱ्यो नि धर्मनिरपेक्ष भइसकेपछि. अब यो जात जातिको ऊ भन्दा लडाइँ भन्दा अब यो चाहिँ खासै यति धेरै ठुलो नलेज चाहिँ मसँग छैन होइन, त्यस मेरो चाहिँ यति नै हो भने चाहिँ. अब भनेपछि अब तपाईँ आगामी दिनमा पनि यस्तै कुनै प्रदर्शन, नग्न प्रदर्शन अथवा भनौँ केही कार्यक्रम लिएर अगाडि बढ्नुहुन्छ? यस्तै भनौँ, सरकारले गम्भीर नलिए होइन, अब
फेरि निकै भिन्न शैलीमा सरकारसम्म पुग्ने तरिकाले नै समूह बनाएर फेरि योजना बनाउँदैछु होइन. अब विशेष त के भन्दा सरकारलाई दुई चारजना साथीभाइले कुरा बुझेन रहेछ होइन. मैले भन्नु खोजेको यो हो कि ल ठिकै छ, राष्ट्रिय जनावर गाई भयो भने सरकारले यसको संरक्षण गर्न सक्नु पऱ्यो नि. हेर्नुहोस् यहाँ काठमाडौँको रिङ रोडभरि घाउै घाउ चोटे चोट लागेर छन्, उता तपाईँको गल्ली गल्लीमा गाई बाई वस्तु छाडा छोडेका छन्, यहाँ दिन दैनिक हजारौँ बिचबिखन हुन्छ राष्ट्र जनावर. ए यस्तो जनावरको यस्तो राष्ट्र जनावरको केही औचित्य भयो त यसको होइन, केही औचित्यै भएन क्या यसको. सबै राष्ट्र जनावर फेऱ्यो भने नै राष्ट्र गाईको ठाउँमा कुनै लोप हुँदै गरेको जनावरहरू राख्यो भने होइन, नेपालमा देश चिनाउने खालको जनावरहरू राख्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ होइन. त्यही कुन जनावरलाई राष्ट्रिय जनावर राख्नुपर्छ तपाईँको विचारमा? रेड पान्डाहरू पनि लोप हुँदैछन्, बाह्रसिङ्गेहरू लोप हुँदैछन्, त्यस्तो जनावरहरू एकसिङ्गे गैँडाहरू होइन, यस्तोहरूलाई राष्ट्रिय जनावर एउटा देश चिनाउने खालको होस् के. गाई नै राष्ट्रिय जनावर भएन आपत्ति जनाएको छैन कि, तर त्यसको संरक्षण खोइ त सरकारले यहाँ जोत्नु दिनु भएन, बेचबिखन गर्नु दिनु भएन, बाटोतिर छाडा छोड्नु भएन, संरक्षण गर्नु भयो नि पऱ्यो नि सरकारले होइन. अब राष्ट्रिय जनावर भन्छ काटे मार्यो भने ऊ गरौँला जेल हाल्ने अरे, अनि अरू चाहिँ छैन बेचबिखन गर्नु दिइरहेको छ, तपाईँको बाटोमा छाडा पनि छोडिरहेको छ, घाउै घाउ भएर किरा किरा परेर बाटोमा लडिरहेको छ, के भयो त्यो राष्ट्र जनावरहरूको केही अचित त भयो सर? भएन नि. भनेपछि राष्ट्रिय जनावरको रूपमा अहिले गाई जुन छ त्यसको संरक्षण हुन सकिरहेको अवस्था छैन, त्यसकारण गाईलाई राष्ट्रिय जनावरबाट बदर गर्ने तपाईँको माग यति नै हो? सरकारले यसलाई संरक्षण गर्नु सक्दैन भने होइन, यसलाई बदर गर्दा पनि हुन्छ. सरकारले सरकार संरक्षण गर्न सक्दैन भने यसलाई बदर गर्दा पनि हुन्छ एउटा कुरा. अब सरकारले होइन भने ठिकै छ राष्ट्रिय जनावर गाई नै हो तर बेचबिखन गर्नु दिन्छ, तपाईँको यत्तिकै छाडा बाटोतिर छोड्न दिन्छ भने खानेलाई खानु दिनु पाउनु पऱ्यो नि. किन खानेलाई चाहिँ कानुन होइन, कहाँ जनावर कि सबै कानुन सबै जनावरलाई एउटै हुनु पऱ्यो नत्र भने होइन. यही हो मेरो सरकारलाई मेन भन्नुपर्ने, दुई चारजना साथीहरूले बुझेनन् पनि रहेछ होइन. अब विशेष सरकारले के गर्नुपर्छ अलिकति खुलस्त पारेर भनिदिनुहोस् न तपाईँको विचारमा. सरकारले यही गर्नुपऱ्यो, सबैलाई समेटेर सबै यो अब यो बहुजाति बहुधार्मिक यो नेपाल हो होइन, भाषी नेपाल हो, सबैलाई समेटेर राख्नु सक्नु पऱ्यो होइन, त्यही हो. हुन्छ, अलिकति हामी तपाईँको पर्सनल जीवनतिर पनि जाउँ. तपाईँ पेसागत रूपमा चाहिँ के गर्नुहुन्छ? अब हेर्नुहोस् पेसागत रूपमा चाहिँ म चाहिँ साधारण किसानको छोरा हो होइन, विदेश गएर आइयो, मलेसिया बसेर आइयो, अनि अब फेरि जाने जोस् जाने सिलसिलामा छु, पेसिरहेको छु, कता हुन्छ राम्रो भयो भने त्यतातिर जाउँला भन्ने सोचमा चाहिँ छु होइन. अब हेरौँ के हुन्छ. मलेसियामा कति समय बस्नुभयो तपाईँ? मलेसियामा निकै बस्यो, 6.5 वर्ष जस्तो नै बस्यो. 6.5 वर्षसम्म तपाईँ मलेसियामा बस्नुभयो, त्यतिको अवधिमा तपाईँले नेपालमा भइरहेको राजनीतिक घटनाक्रम पनि निहालिरहनु भएको थियो होला. त्यही सिलसिलामा साथीभाइसँग अथवा कुनै भनौँ न जाति विशेष धर्म विशेष कुराकानी गर्दाखेरि कुनै त्यस्तो विषय उठेको भएर तपाईँ नेपालमा आएर प्रदर्शन गर्नुपर्छ भनेर लाग्नुभएको त होइन? होइन त्यस्तो होइन, पत्र पत्रिकाहरू त पढिराखिन्थ्यो, अब फेसबुकतिरहरू पनि न्युजहरू त आइरहेको थियो होइन, अब पढिन्थ्यो हुन्थ्यो, तर त्यस्तो मलेसियामा साथीभाइसँग त्यस्तो डिस्कस गरेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ म त्यस्तो केही मनासाय छैन र त्यस्तो भएको पनि थिएन होइन. तर यस्तै विषयमा कुरा गर्नुपर्दा मलेसिया पनि एउटा राम्रो उदाहरण हो होइन. त्यो मलेसिया मुस्लिम कन्ट्री हो तर त्यहाँनिर सुँगुर काटेर खान दिन्छ चाइनिजहरूलाई, तामिलहरूलाई सुँगुर काटेर खान दिन्छ, जस त्यहाँको सरकारले समेटेर राखेको छ क्या. त्यसरी हाम्रो देशमा पनि सरकारले समेटेर राख्न सक्नु पऱ्यो पुरै सबै जनतालाई. त्यहीको जस्तो त नेपालमा गर्नलाई सरकारले पनि सम्भव नहोला नि त. त्यही त सरकारले मिलाउनु पऱ्यो वातावरण होइन, सबै जनतालाई समेटेर राख्न सक्नु पऱ्यो नि तपाईँको होइन, त्यही भनौँ न. हजुर, अब तपाईँ यहाँ नेपालमा हुनुहुन्छ यतिखेर, मलेसियामा विगत लामो समयसम्म काम गर्नुभयो, नेपालमा चाहिँ एउटा साधारण जीवनयापन गरेर बाँच्न चाहिँ कतिको गाह्रो रहेछ? अब त्यो सबैलाई थाहा भएकै कुरो, एकदम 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 धेरै गाह्रो छ नेपालमा. तपाईँको यहाँनिर सास फेरेको बाहेक अरू सबै कुरोको कर तिर्नु परिरहेको छ होइन, कर यतिसम्म कर बढाएको छ सरकारले अहिले, यो करको विषयमा पनि सबैले आवाज उठाइरहेको छन् होइन, मैले पनि आवाज उठाइरहेको छु करको विषयमा, यो अत्यधिक नै भयो भनेर. हुनु त अब हामी एक दुईजनाले आवाज उठाएर केही हुने होइन होइन, केही हुँदैन, त्यही पनि अब सबैजना मिलेर यसको चाहिँ विरोधै गर्नुपर्छ सरकारले. अति नै हामी नेपाली जनताहरू साह्रै सोझो छौँ, सरकारले जे भन्यो त्यही मान्ने, जे गर भन्दा त्यही गर्ने, हामी नेपाली जनता साह्रै सोझो छौँ क्या.
सबै एकजुट भएर चाहिँ यसको विरोध गर्नुपर्छ। यो गाईको विषयमा मात्रै नभएर भनेपछि अब तपाईँले करको अथवा नेपाली सर्वसाधारण जीवनयापन गरिरहेका व्यक्तिहरूको समस्यालाई लिएर चाहिँ विभिन्न मागहरू उठाउँदै हुनुहुन्छ। अब सोचिरहेको छु सायद आउने दिनमा चाहिँ होइन, हजुर आउने दिनमा के गर्दै हुनुहुन्छ आउने दिनमा बताइदिनुहोस् न। आउने दिनमा भनेको विशेष भनेको त अब त्यस्तो खासै योजना चाहिँ बनाएको छैन, तर सोच बेला बेला सोच्छु कि के न के त गर्नु पर्ला, सरकारले यति नै हामीलाई जनताले अति नै उयो गरिराखेको छ होइन भने यस्तो के छ मलाई अहिले ठ्याट्टै भनि नहालौँ होइन, छ जे होस् मनभित्रै छ अहिले के कुरा गरिराख्नु होइन, जे होस् विरोध चाहिँ गर्नुपर्छ सबैजना मिलेर, सरकारले हामीलाई जनतालाई साह्रै नै अत्याचारै गरेको छ। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा हामीलाई हेरेर भन्नुभएका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? विशेष त अब के भन्छु भने होइन पिएबी मिडियालाई हृदयदेखि नै धन्यवाद होइन, खासै मिडियातिर जाने उचाइ थिएन, त्यो मेरो मनसाय थिएन, अब थुप्रै साथीभाइहरूले बोलाएको छ, नरिसाउनु होला म आउनु पाइनँ होइन, आज संजोगवश भेट भइहालेको कारणले मात्रै म यहाँ इन्टरभ्यू दिइराखेको छु, नरिसाउनु होला साथीभाइहरू होइन म आउनु भ्याइनँ। अब नेपाली जनता अब 21 शताब्दी हो, यो सहेर बस्ने दिन होइन, सरकारले यसरी हामीलाई खाभन्दा खाए खा नखाए हक पारिरहेछ, नमर पारिरहेछ सरकारले होइन, सबै तर्फबाट एकजुट हुनुपर्छ, पूर्व मेचीदेखि पछि महाकाली सबै जनताहरू एकजुट भएर सरकारको अहिले यो चालेको यो राम्रो कदमलाई ठिकै छ, नराम्रो कदमहरू जस्तै अब बेचबिखनहरू के भन्छ यो करहरूदेखि लिएर विभिन्न यस्तोहरू छ होइन, यसको लागि सबैले एकजुट भएर हामीले अगाडि उठाउनुपर्छ। हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद। हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।